प्रकाश सुवेदीलाई नायिका स्वस्तिमा खड्काको जवाफ, बरु बुढा बोकेर हिँडिन्छ तिम्रोमा अन्तर्वार्ता दिन आइन्न। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। सञ्चारकर्मी प्रकाश सुवेदीको रजतपट विभिन्न कारणसहित विवादमा छाइरहन्छ। पछिल्लो पटक भने यसमा नायिका स्वस्तिमा खड्का तान्नेकी छिन्। रजतपट कार्यक्रमको पछिल्लो श्रृङ्खलामा प्रस्तोताले नेपाली कलाकारहरू कामविहीन भएको कुरा उठाउँदै स्वस्तिमा खड्कालाई इङ्गित गर्दै अभिव्यक्ति दिएका छन्। उनले भनेका छन्, कुनै समय थियो हाम्रा कलाकारहरूलाई भ्याइ नभ्याइ हुन्थ्यो। अलि चलेका कलाकारलाई लिएर फिल्म बनाउन खोज्दा पनि एक वर्षपछि गएर सोच्नुपर्ने स्थिति थियो। त्यति व्यस्त थिए कलाकार, डेढ दिनै गाह्रो। अहिले त काम धन्दा छैन, बुढो बोक्यो हिँड्यो। यसमा जवाफ दिँदै नायिका स्वस्तिमा खड्काले लेखेकी छिन्, बरु बुढो बोकेर हिँडिन्छ तर जति फोन गरे पनि तिम्रोमा अन्तर्वार्ता दिन आइन्न। रजत पट। उनले थपेकी छिन्, फोन नउठाएर साह्रै रिसाउनु भएको रहेछ सरी ल भन्दै सामाजिक सञ्जालमा लेखेकी छिन्। त्यस्तै स्वस्तिमा खड्काका श्रीमान निश्चल बस्नेतले पनि यसबारे फेसबुकमा स्ट्याटस लेखेका छन्। उनी भन्छन्, बरु बुढा बोकेर हिँडिन्छ तर जति फोन गरे पनि तिम्रोमा अन्तर्वार्ता दिन आइन्न ल भन्छे मेरी बुढी त भन्दै सामाजिक सञ्जालमा स्ट्याटस लेखेका छन्। हस्त यदि भन्दै म बिदा हुन चाहन्छु। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस्त, धन्यवाद।